Sponsored by ACCA. Think ahead. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले शिक्षाका बहुआयामिक पक्षहरूको विषयमा घनीभूत रूपले छलफल गर्दै आइरहेका छौँ। खास गरी विद्यालय शिक्षा कति महत्त्वपूर्ण हुन्छ, शिक्षकहरूको अवस्था के छ, शिक्षकका हक अधिकारका विषयमा कुराकानी गर्ने, पेशागत क्षमताको अभिवृद्धि गर्ने हिसाबबाट धेरै सङ्घ सङ्गठनहरू क्रियाशील रहेको पाइन्छ। नेपाल शिक्षक महासङ्घ जुन 3,50,000 भन्दा बढी शिक्षकहरूको साझा सङ्घ हो, त्यसका राष्ट्रिय अध्यक्ष बाबुराम थापा आज हामी बिच हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद नारायण आचार्यज्यू। आराम हुनुहुन्छ? ठिक छु। अनि आजकल केमा व्यस्त हुनुहुन्छ? आजकल म विशेष गरी पेशागत आन्दोलनलाई प्रबन्ध गर्ने सिलसिलामै क्रियाशील छु। अब यो यहाँहरू शिक्षकका हक अधिकार पेशागत क्षमता अभिवृद्धिका कुराहरू उठाउनुहुन्छ। अब यहाँ यो शिक्षक महासङ्घको अध्यक्ष भइसकेपछि यसका लागि के गर्नुभयो त? तपाईँले नेपाल शिक्षक महासङ्घ जो सम्पूर्ण विद्यालय तहमा काम गर्ने शिक्षक र कर्मचारीहरूको साझा स्वतन्त्र वैधानिक संस्था हो। यसको निर्माणको बारेमा पनि म अलिकति स्पष्ट पार्न जरुरी भएको मैले ठान्दछु। वास्तवमा मल्टी युनियन्सबाट न ट्रेड युनियन अधिकारको प्राप्ति, त्यसको सुरक्षा र संरक्षण गर्न सकिन्छ, न पेशागत आन्दोलन मार्फत शैक्षिक गुणस्तरता कायम गर्न सकिन्छ। यो कुराको चेत आउनको निम्ति नेपालका सङ्घ सङ्गठनलाई धेरै समय लाग्यो। त्यसैले पछि हामीलाई एक खालको चेत के आयो भने मल्टी युनियन्सबाट होइन, सिङ्गल युनियनको मार्फतबाट पेशागत आन्दोलनलाई पनि व्यवस्थापन गर्न सकिन्छ र हामी जुन क्षेत्रमा क्रियाशील छौँ र आम नेपाली जनताले, आम शिक्षाकर्मीहरूले हामीसँग जे अपेक्षा गरेका छन् त्यो कुरालाई परिपूर्ति गर्नको निम्ति सिङ्गल युनियनको आवश्यकताको महसुस हामीले गर्दै गयौँ र 2071 सालको जेठ 27 गते नेपाल शिक्षक महासङ्घ जुन बेला 18वटा राष्ट्रिय घटकहरूको सहभागिता थियो त्यसको गठन गऱ्यौँ र म नेपाल शिक्षक महासङ्घको प्रथम राष्ट्रिय महाधिवेशन 2074 सालको फागुनको 25, 26, 27, 28मा सम्पन्न भयो र मैले अहिले त्यसको नेतृत्व गरिरहेको छु। र हाम्रो मुख्य ध्येय के छ भने अधिकार र कर्तव्यको निम्ति नेपाल शिक्षक महासङ्घ बनाएका छौँ। हामी दुईटै कुरालाई सँगसँगै लान्छौँ। हाम्रो अधिकार, ट्रेड युनियन अधिकार, जो संविधानको धारा 34ले प्रबन्ध गरेको छ ट्रेड युनियन अधिकारको सन्दर्भलाई, त्यसको बारेमा पनि हामी क्रियाशील हुन्छौँ भने सँगसँगै मुलुकको शिक्षा प्रणालीमा हाम्रो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन, विशेष गरी यो सेक्टरमा भएका समस्यालाई, चुनौतीलाई, सङ्कटलाई समाधान गर्ने सन्दर्भमा आवाजहरू उठाउँदै शैक्षिक गुणस्तरता कायम गर्ने सिलसिलामा पनि हामी कर्तव्यनिष्ठ भएर अगाडि लाग्नुपर्छ भन्ने हेतुका साथ नेपाल शिक्षक महासङ्घ अगाडि बढिरहेको छ। अहिले यिनै दुईवटा कुरा, अधिकारको निम्ति र कर्तव्यको निम्ति सँगसँगै आफ्नो पङ्क्तिलाई प्रशिक्षण दिँदै ओरिएन्ट गर्दै अगाडि बढेको वर्तमान अवस्था हो। अब यहाँले चाहिँ नि कर्तव्यका कुराहरू उठाउनु भयो। अब हामीले खास गरी सार्वजनिक शिक्षाको अवस्था हेऱ्यौँ भने निकै नाजुक छ। भौतिक पूर्वाधारका हिसाबबाट र तालिम प्राप्त गर्ने हिसाबबाट सार्वजनिक शिक्षालयहरू, खास गरी सरकारी शिक्षालयका शिक्षकहरू अगाडि छन्। सबै सरकारले तालिम दिने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू त्यतै केन्द्रित हुन्छन्। तर त्यो सरकारी विद्यालयहरूको हामीले परीक्षाफललाई हेऱ्यौँ, त्यहाँको गुणस्तरीयतालाई हेऱ्यौँ भने त निकै पछाडि छ नि त। यसलाई कसरी हेर्नु भएको छ यहाँ? स्वाभाविक हो। मुलुकमा झनै 36,000 विद्यालयहरू अहिले सञ्चालनमा छन्। त्यसमध्ये 28,000को हाराहारीमा सामुदायिक विद्यालयहरू क्रियाशील छन्। बाँकी 7,000 जति संस्थागत विद्यालय जो निजी लगानीमा सञ्चालित हुन् तिनीहरूको सङ्ख्या छ। अब स्वाभाविक हो, सरकारले पर्याप्त लगानी गर्न सकिरहेको अवस्था नभए तापनि सामुदायिक विद्यालयको स्ट्रेन्थेनको निम्ति, यसको कन्सोलिडेसनको निमित्त लगानी चाहिँ गरेकै छ। चाहे त्यो शिक्षकहरूको वृत्तिको सवाल होस्, चाहे भौतिक पूर्वाधारको सवाल होस्, केही लगानी चाहिँ नभएको होइन। तर त्यो लगानी पर्याप्त चाहिँ छैन। त्यति हुँदाहुँदै पनि हाम्रो एउटा बुझाइ छ, हाम्रो एउटा ठम्याइ के छ भने सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा क्वालिटीको स्थिति चाहिँ अलिक मजबुत छ भन्ने कुरा
आम रूपले बुझ्ने गरिन्छ। तर मलाई के लाग्छ भने क्वालिटीको मापन केले गर्ने, एसी परीक्षाको रिजल्टलाई मान्ने, त्यस्तै गरी तपाईँलाई अहिले त विद्यालय त भन्नाले 9 देखि 12लाई बुझिन्छ, 12 कक्षाको फाइनल एक्जामिनेसनमा ल्याएको चाहिँ ग्रेडिङलाई मान्ने हो, या हामीले प्रदर्शन गरेको विद्यार्थी मुलुकको सर्वाङ्गीण विकासको निम्ति कति खपत गर्न सकेको छौँ, कति तयारी गर्न सकेको छ त्यसलाई हेर्ने। यो एङ्गलबाट हामीले यदि गुणस्तरतालाई चाहिँ विश्लेषण गऱ्यौँ भने अधिकांश विद्यार्थीहरू विशेष गरी राज्यका संरचनाहरूमा उपस्थितिको सन्दर्भमा हामीले पाउँछौँ, चाहे त्यो चाहिँ लोकसेवा आयोगको परीक्षामा होस् होइन, त्यहाँ मार्फत मुलुकको प्रशासनलाई कन्ट्रिब्युसन गर्ने सवाल होस्, चाहे चाहिँ सेना प्रहरी लगायतका सन्दर्भहरूमा होस्, ती सबै ठाउँमा खेलकुद लगायतका क्षेत्रहरूमा सामुदायिक विद्यालयबाट उत्पादन भएका हाम्रो ह्युमन रिसोर्स जुन छ, जुन तयारी गरेको सन्दर्भहरू छ, तयारी कति पुगेन बेलै कुरा ती सबैलाई त्यहाँ पाउँछौँ। त्यसैले गुणस्तरताको कमी भयो भन्ने कुरालाई चाहिँ यसलाई ठिक ढङ्गले जाँच्न, ठिक ढङ्गले बुझ्न चाहिँ जरुरी छ। मलाई के लाग्छ भने म यसको अर्थ अब हाम्रो यो महासङ्घभित्र संस्थागत विद्यालयको शिक्षकहरूको पनि सहभागिता छ, त्यहाँ काम गर्ने शिक्षकहरू, त्यहाँ त्यो सञ्चालन गर्ने सञ्चालकहरू पनि धेरै थोर हामीसँग आबद्ध हुनुहुन्छ। त्यसैले संस्थागत र सामुदायिक विद्यालयको म विभेद गर्न चाहन्न, किन म साझा यी दुवैको साझा संस्थाको अध्यक्षको हैसियतले म क्रियाशील छु। तर गुणस्तरता चाहिँ सामुदायिक विद्यालयमा कम भयो भन्ने कुरालाई हामीले रिथिङ्किङ गर्न जरुरी छ। तथापि जुन ढङ्गले हाम्रो पाठ्यक्रमलाई प्रबन्ध गर्नुपर्ने हो, पाठ्यक्रम अनुसारको पाठ्यपुस्तकहरूको प्रबन्ध गर्नुपर्ने हो, त्यसअनुसार विद्यार्थीहरूमा भएको इनहेरेन्ट ट्यालेन्टलाई प्रबन्ध गर्नको निम्ति वास्तवमा कक्षा कोठाभित्रको पठन पाठनले मात्रै पुग्दैन। त्यसको निम्ति को करिकुलर एक्टिभिटिज, म त एक्स्ट्रा करिकुलर भन्दिनँ, अतिरिक्त क्रियाकलाप होइन कि सहज क्रियाकलाप मार्फत विद्यार्थीहरूमा भएको बहु क्षमतालाई बाहिर ल्याउने काम गर्न जरुरी छ। यसको निम्ति हामीले अहिले पनि सामुदायिक विद्यालयको भौतिक अवस्था हेऱ्यौँ, त्यसका सन्दर्भलाई हामीले विश्लेषण गऱ्यौँ भने अहिले पनि विद्यार्थीहरू कक्षा कोठाभित्र राम्रोसँग बस्न सक्ने स्थिति अहिले पनि विद्यमान छ। इभन उनीहरूको निम्ति बहुप्रतिभाहरूलाई आवश्यक पर्ने खेल मैदानदेखि लिएर अन्य सरसामानको तर्जुमा गरेर विद्यार्थीहरू विभिन्न रुचिका हुन सक्छन्। कोही खेलाडी बन्न सक्ला, फुटबल खेलाडी, भलिबल खेलाडी, एथलिट हुन सक्ला होइन, कोही चाहिँ वाद्यवादकको क्षेत्रबाट अगाडि बढ्न खोज्ला। विभिन्न आयामहरूमा, समाजका विभिन्न आयामहरूमा तयारी गर्नको निम्ति विद्यालयभित्र जुन खालको भौतिक पूर्वाधारहरूको प्रबन्ध गर्नुपर्ने हो त्यो अभाव छ। यद्यपि हामी शिक्षकहरूले पनि विद्यार्थीहरूमा भएको ट्यालेन्टलाई, उनीहरूमा भएको प्रतिभालाई पहिचान गर्ने र त्यसअनुसारको प्रिपरेसन गर्ने काममा थप ध्यान दिन भने चाहिँ जरुरी छ। अब यो शिक्षकहरू राजनीतिमा संलग्न हुने कारणले विद्यालयको पठन पाठन निकै प्रभावित भएको देखिन्छ। अब एउटा विद्यालयमा विभिन्न शिक्षकका चाहिँ घटकहरू, सङ्घ सङ्गठनहरू, पार्टी नै पिछेका चाहिँ नि भातृ सङ्गठन जस्ता सङ्गठनहरू निर्माण हुनुले यसले पठन पाठनमा असर पारेको सरले देख्नुहुन्न? ठिकै प्रश्न गर्नुभयो। यो आम जनसमुदायले, आम शिक्षामा चासो राख्नेहरूले होइन, शिक्षकहरू चाहिँ राजनीतिक रूपमा बढी इन्भल्भमेन्ट भएको हुँदा शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अलिक कमजोर हुन गयो भन्ने खालको तर्कहरू पनि नआएको होइन। तर मलाई के लाग्छ भने होला हामी शिक्षकहरू कतिपय राजनीतिक अधिकार सहितको टेरिटोरियल अधिकारको पक्षमा छौँ, र तर त्यो पक्षधर्तालाई हामी कक्षा कोठाभित्र, स्कुल समयभित्र यसलाई उपयोग गर्न दिँदैनौँ र गर्नु पनि हुन्न। त्यसैले हामीले के महसुस गर्यौँ भने कतिपय संस्थाहरूको नामहरू पार्टीसँग जोडिन्छ होइन, चाहे त्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन होस्, यद्यपि यसले आफूलाई स्वतन्त्रको रूपमा भन्छ, नेपाल शिक्षक सङ्घ जस्तै नेपाली काङ्ग्रेससँग आफूलाई निकटता भएको देखाउँछ, शुभेच्छक संस्थाको रूपमा छ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन जो नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी केन्द्रको भातृ सङ्घको रूपमा छ। यस्ता धेरै संस्थाहरू पनि छन्, तर ती सबै संस्थाहरूलाई हामीले साझा चौतारीमा ल्यायौँ। त्यो साझा चौतारी भनेको नेपाल शिक्षक महासङ्घ हो, र नेपाल शिक्षक महासङ्घ चाहिँ हामी प्रत्यक्ष रूपले हाम्रा सदस्यहरूलाई, हाम्रा सदस्य भनेको एफिलिएटहरू हुन्, तिनीहरूलाई राजनीतिकमा प्रत्यक्ष रूपले सहभागी हुने कुराबाट हामी टाढा रहनको निम्ति आह्वान पनि गरिरहेका छौँ। स्वाभाविक छ, इलेक्सनहरू हुँदाखेरि आफूले इच्छाएको पार्टीलाई, इच्छाएको व्यक्तिलाई मतदान गर्ने कुरा स्वाभाविक हो। तर त्यो गर्ने भन्ने अर्थबाट शिक्षण सिकाइ क्रियाकलापमा त्यो पक्षधरता देखाउनु हुँदैन। र म यहाँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत के गरौँ भने, साँच्चै भन्यो भने आफ्नो कार्यक्षेत्रभित्र कार्य समयमा पोलिटिक्स नगर्ने भनेको चाहिँ शिक्षक नै हो।
किनभने उनीहरूले कक्षा कोठाभित्र आफ्नो अध्यापन गरेर जाँदाखेरि चाहे त्यो यो वामपन्थी हो कि यो चाहिँ राजावादी हो कि यो होइन चाहिँ प्रजातन्त्रवादी हो भन्ने एङ्गलबाट कक्षा कोठाभित्र विद्यार्थीले पढाउने गर्दैनन्। तर अन्य सेक्टरमा गइयो भने निजामतीको टेबलमा हाम्रा फाइलहरू लिएर गइयो भने होइन, त्यस्तै गरी चाहिँ यो सुरक्षाकर्मीहरूको फाइलमा हाम्रा कुराहरू लिएर गइयो भने, हामीले हाम्रा सन्दर्भहरू त्यहाँ राख्यौँ भने उहाँहरूले चाहिँ युवात्व ढङ्गले हेरेको पनि हामीले महसुस गरेका छौँ। त्यसैले शिक्षकहरू वास्तवमा आफ्नो कक्षा कोठाभित्र त्यस्तै गरी आफ्नो समयभित्र विद्यालयको प्राङ्गणभित्र राजनीतिक तर्फबाट काम गरेको मैले पाएको छैन र गर्दा पनि गर्दैन। यदि त्यस्तो कहीँबाट भइरहेको छ भने त्यसो गरिनु हुन्न। शिक्षालयलाई एउटा स्वतन्त्र र एउटा प्राज्ञिक थलोको रूपमा र विद्यार्थीहरूलाई त्यस अनुरूप राज्यले तय गरेको पाठ्यक्रमलाई पाठ्यपुस्तक मार्फत कक्षा कोठाभित्र डेलिभरी गर्ने काममा हामी शिक्षकहरू लाग्नुपर्छ। अहिले नेपाल शिक्षक महासङ्घको ओरिएन्टेसनै त्यो दिशातर्फ अगाडि बढाइरहेका छौँ। अब यो विद्यालय क्षेत्रलाई यो भूकम्प 2072 सालको भूकम्पले, त्यसै गरी अहिले यो कोभिड-19ले अत्यन्त धेरै ठुलो नकारात्मक प्रभाव पारेको छ। अब नेपाल शिक्षक महासङ्घले यो परिस्थितिबाट जुन गुज्रिरहेको शिक्षण संस्थाहरूलाई उकास्नको लागि के कस्ता खालका कार्यक्रमहरू गरिरहेको छ त? अत्यन्त समसामयिक र सान्दर्भिक महत्त्वपूर्ण प्रश्न सोध्नु। वास्तवमा नेपालमा अथवा विश्वभरि नै विभिन्न प्रकोपहरू हुने गर्छ र नेपालमा पनि प्रकोप चाहिँ नभएको होइन। बाढी, पहिरो, आगलागी जस्ता प्रकोपहरू, तर यसपल्ट प्रकोप होइन, महामारी आयो होइन, डिजास्टर होइन, एपिडेमिकको रूपमा अहिले आयो र त्यो चाहिँ कोभिड-19को सन्दर्भले हामीलाई गाँच्यो। र हामी ठिक 1 वर्ष अघिल्लो साल चैतको 11 गतेबाट लकडाउन भएको थियो। आज हामी चैतको 25 गते आइपुगेका छौँ, 1 वर्ष पनि नआइसकेको छ। यो बिचमा विभिन्न सन्दर्भहरूलाई शिक्षण सिकाइ क्रियाकलापलाई विद्यार्थीसँग जोड्न नेपाल शिक्षक महासङ्घले अभियान सञ्चालन गर्यो। हामीले के भन्यौँ भने सरकारलाई पनि भन्यौँ, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई पनि, सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो। सिकाइ वास्तवमा औपचारिक रूपले मात्रै होइन। हामी होइन शिक्षाका विद्यार्थीहरूलाई, शिक्षाका अध्येताहरूलाई थाहा छ लर्निङ भनेको 4 किसिमले गरिन्छ: इन्सिडेन्टल, एक्सिडेन्टल, इन्फर्मल, नन फर्मल र फर्मल। यो 4 ढङ्गले विद्यार्थी एउटा बालक जन्मिसकेपछि, एउटा चाइल्ड जन्मिसकेपछि त्यस ढङ्गले सिकाउने गरिन्छ। त्यसैले सिकाइलाई निरन्तर चलिरहने प्रक्रियाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले के भने विद्यार्थीहरूलाई चाहिँ सिकाइसँग यो कोभिडको बेलामा, यो एपिडेमिकको बेलामा, यो महामारीको बेलामा पनि जोड्नुपर्छ भनेर हामीले गएको चैत्र 18 गतेबाट हामी शिक्षकहरूलाई अभियानको रूपमा सञ्चालन गरौँ है भनेर भन्यौँ र कतिपय एफिलिएटहरूले सञ्चालन गर्नुभयो। जस्तो ननिदाएका शिक्षकको नाममा पनि हामीले चाहिँ अभियान सञ्चालन गऱ्यौँ होइन। शिक्षकहरू चाहिँ यस्तो अप्ठ्यारो बेलामा पनि विद्यार्थीसँग जोडिने काम गर्छन् र गर्नुपर्छ भनेर ननिदाएको शिक्षकको नाममा होइन। त्यस्तै गरी माइक्रो टिचिङ म्याराथन एउटा नामै दिएर, विशेष गरी एनएनटीले चाहिँ माइक्रो टिचिङ म्याराथन यस्तो बेलामा आइसिटीलाई कक्षा कोठाभित्र कसरी इन्ट्री गर्न सकिन्छ भन्ने कुरा पनि गऱ्यौँ होइन। यसरी कतिपय संस्थाहरूले चाहिँ महासङ्घीय एफिलिएटहरूले हामीले घर घरमा विद्यालय लगायतका कुराहरू पनि गऱ्यौँ। आइसिटीलाई पनि यही बिचमा अधिकभन्दा अधिक शिक्षकहरूलाई तालिम दिने काम र शिक्षकहरूलाई चाहिँ आइसिटी मार्फत कक्षा कोठाभित्र डेलिभरी गर्ने काम पनि हामीले गऱ्यौँ। र पछिल्लोचोटि विशेष गरी जब विद्यार्थीहरूको पठन पाठन चाहिँ सुचारू रूपले अगाडि बढ्न नसक्ने स्थिति आयो, हामीले अहिले यतिखेर पनि गएको नोभेम्बर महिनादेखि नेपाल शिक्षक महासङ्घ, त्यसै गरी युनिसेफ र एसएमसी फेडरेसनमा चाहिँ यो 3टा मिलेर हामीले मुलुकभरि नै विद्यार्थीहरूलाई विभिन्न मिन्सहरूबाट होइन, टेलिभिजनबाट कतिपय ठाउँमा हामी कर्णालीमा त्यस टेलिभिजनको प्रयोग गरेका छौँ, त्यस्तै गरी फोनको मार्फतबाट होइन, विभिन्न आइसिटीहरू प्रयोग गरेर यो गएको नोभेम्बर महिनादेखि अहिले करिब 6 महिना पुग्न लाग्यो हामीले लर्निङ कन्टिन्युएसन प्रोग्राम सञ्चालन गरिरहेका छौँ। त्यसको निम्ति युनिसेफ हाम्रो मुख्य दाताको रूपमा छ, ह्युमन रिसोर्स हामीले तयार गरेका छौँ, युनिसेफ, नेपाल शिक्षक महासङ्घ जसलाई हामी सिएनटी कन्फेडरेसन अफ नेपाली टिचर भन्छौँ, एसएमसी फेडरेसन, यो 3टाले मुलुकभरि नै अहिले हामीले विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिने काम गरिरहेका छौँ। त्यसैले नेपाल शिक्षक महासङ्घ विद्यार्थीहरूको पठन पाठनलाई, विद्यार्थीहरूको सिकाइलाई चाहे त्यो प्रकोप होस् चाहे त्यो महामारी होस् त्यसमा हामी जोडिनुपर्छ भन्ने कुरा गर्नु। जुन बेला भूकम्प गएको थियो 2072 साल, त्यो बेला पनि हामीले विद्यालय बन्द गर्नुहुन्न है, शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्नको निम्ति विद्यार्थीहरूलाई, त्यस्तै गरी अभिभावकहरूलाई, शिक्षकहरूलाई कक्षा कोठामा बोलाएर उहाँहरूलाई चाहिँ मोटिभेसन गर्नुपर्छ भन्ने गरेका थियौँ भने अहिले पनि विद्यालय बन्द यसको निकास होइन।
यस्तो बेलामा यो एपिडेमिकको बेलामा चाहिँ हामीले सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरूको बारेमा अहिले मैले संक्षेपमा केही कुरा भने हामीले अभियानको रूपमा सञ्चालन गऱ्यौँ। यतिखेर चाहिँ नेपाल शिक्षक महासङ्घ, युनिसेफ र एसएमसी फेडरेसन मिलेर अहिले हामी मुलुकभरि नै सिकाइ कन्टिन्युएसन लर्निङ कन्टिन्युएसन प्रोग्राम सञ्चालन गरिरहेका छौँ। अब यहाँ लामो समयबाट अध्यापनमा पनि संलग्न भएको विद्यार्थीहरूले अभिभावकले अत्यन्त मन पराएको शिक्षक हुनुहुन्थ्यो होइन। अहिले यति धेरै शिक्षकहरूको नेतृत्वदायी तहमा होइन हुनुहुन्छ। अब नेपालमा खास गरी शिक्षामा पाठ्यक्रमको हिसाबबाट हामीले के गर्न सकेका छैनौँ? खास शिक्षा क्षेत्रको समस्या के हो? कसरी आइडेन्टिफाई गर्नुभएको छ यसलाई? नेपालको शिक्षा प्रणालीलाई हरेक बेलामा त्यसलाई रूपान्तरण गर्ने प्रबन्ध गर्ने कुराको जमर्को नभएको चाहिँ होइन। तर अहिले यतिखेर मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन भएको, त्यो राजनीतिक प्रणाली अनुरूप अहिले चाहिँ 3 तहका सरकारहरू सञ्चालन भइरहेको यस्तो बेलामा पनि हाम्रा चाहिँ पाठ्यक्रमलाई ठिक ढङ्गले प्रबन्ध गर्न सकिरहेको छैन होइन। त्यसैले नेपाल शिक्षक महासङ्घले हामीले भन्यौँ अहिलेको पाठ्यक्रमलाई प्रबन्ध गर्न जरुरी छ, यसलाई चाहिँ एमेन्डमेन्ट गर्न जरुरी छ भनेर भन्यौँ। यद्यपि हामीले उठाएको सरोकारलाई नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले केही गर्ने प्रयत्न चाहिँ गर्यो। 2076 साल भाद्र 20 गते माध्यमिक तहको विद्यालय तहको पाठ्यक्रम को प्रारूप तयार गर्यो। त्यो प्रारूप तयार गर्दाखेरि महासङ्घको पनि त्यहाँ संलग्न थियो। त्यो प्रारूप तयार गर्दा हामीले भनेका थियौँ अहिले विद्यालयमा विशेष गरी 3 प्रकारको शिक्षा दिइन्छ। हामीले भन्यौँ यो 3 प्रकारको शिक्षाभित्र पनि पाठ्यक्रम चाहिँ इन्कर्पोरेट गरौँ। जस्तो अहिले माध्यमिक शिक्षा छ, माध्यमिक शिक्षाभित्र 3टा तह, एउटा साधारण माध्यमिक शिक्षा, त्यस्तै गरी अर्को चाहिँ परम्परागत माध्यमिक शिक्षा र अर्को प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। हामीले के भन्यो भने केही सीमित प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम तयार गरेर सञ्चालन गरेर मात्रै हुँदैन। साधारण विद्यालय साधारण शिक्षाको सङ्ख्या अधिक छ, त्यसैले साधारण पाठ्यक्रमलाई साधारण तहको शिक्षालाई नै प्राविधिक र व्यावसायिक बनाउनुपर्छ। त्यसको निम्ति अहिलेको पाठ्यक्रमभित्र अहिले अब 700 को पाठ्यक्रम 800 बाट 700 मा झारिएको छ। त्यो 700 को पाठ्यक्रमभित्र अप्सनल फर्स्ट र अप्सनल सेकेन्डमा प्राविधिक र व्यावसायिक गर्नुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ। राज्यले त्यो गर्न सकेन। त्यसैले अहिलेको पाठ्यक्रमले वास्तवमा पछिल्लोचोटि सरकारले तय गरेको आफ्नो चाहिँ शैक्षिक कार्यक्रम भनेको शैक्षिक नीति कार्यक्रम भनेको चाहिँ एसएसडिपी भन्छ, स्कुल सेक्टर डेभलपमेन्ट प्लान। त्यो गएको 2073 सालको कार्तिक 18 गते लागू गरेको छ। त्यसभित्र पनि जुन खालका आयामहरूको प्रबन्ध गरेको छ त्यसअनुसार व्यवस्थित गर्न सकेको छैन। म अहिले तपाईँले सोध्दै हुनुहुन्थ्यो कि पाठ्यक्रम अहिलेको पाठ्यक्रमले वास्तवमा जनअपेक्षा अनुसारको र राज्यले अन्तर्राष्ट्रिय क्षेत्रमा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल जो सन् 2015 मा नेपाल सरकारले हस्ताक्षर गर्यो, एसडिजी 4 मा उसले हस्ताक्षर गरेको कुरालाई प्रबन्ध गर्न सकिरहेको छैन। हाम्रा सिटिजन विश्वभरका सिटिजनहरू चाहिँ ग्लोबल सिटिजनको रूपमा बनाउनु पर्ने त्यस अनुसारको प्रबन्ध गर्न सकिरहेको छ। त्यसैले हामी के भन्दैछौँ, महासङ्घ के भन्छ भने अहिलेको पाठ्यक्रमलाई समसामयिकतामा रूपान्तरण गर्नु जरुरी छ र त्यो रूपान्तरण गरिँदाखेरि अहिले पनि एउटा ट्रेडिसनल सन्दर्भै अगाडि बढिरहेको छ। पाठ्यक्रम बेसबाट पठन पाठन गर्नुपर्ने, पाठ्यक्रमको आधारित भएर पाठ्यपुस्तक सिङ्गल पाठ्यपुस्तक अर्थात् मतलब पर्टिकुलर पाठ्यक्रम पढाउने कुरा छ, यो गरिनुहुन्न। किनभने शिक्षकहरूले चाहिँ पाठ्यक्रम बेसबाट पठन पाठन गर्नुपर्नेमा सरकारले अहिले पनि जनक शिक्षा सामग्री केन्द्रलाई विशेष गरी फलाना किताबहरू प्रकाशित गरिदिने भनेर त्यही कुरालाई चाहिँ सरकारले चाहिँ कक्षा कोठाभित्र डेलिभरी गर्ने जुन बाध्यकारी स्थिति छ त्यस्तो गरिनु हुँदैन। हामी त के भन्छौँ भने सिङ्गल करिकुलम मल्टी टेक्स्ट बुक, यो संसारभरि यसरी चलाएको छ। अनि यहाँहरूले अलिकति अडान लिन आफूले आवाज उठाउन नसकेको जस्तो देखिन्छ नि। अहिले मानौँ कि यो विश्वभरि नै महामारीको अवस्था छ कोभिड-19 को। यस्तो विषम परिस्थितिमा जस्तो कक्षा 11 मा यो पटक नै नयाँ पाठ्यक्रम चाहिँ लागू गर्नुपर्ने त्यस्तो चाहिँ अत्यावश्यक कुरा के देखियो र? यसको त यहाँहरूले अडान लिन त सक्नु भएन। अनि हामीले यस्तो गर्यौँ, हामी पाठ्यक्रम समसामयिकतामा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सैद्धान्तिक कुरा हो। सैद्धान्तिक मात्रै होइन, संसारमा हरेक 5 वर्षमा करिकुलमलाई समसामयिकतामा रूपान्तरण गरेको छ। नेपालमा त वास्तवमा यो अहिलेको कक्षा 10 को पाठ्यक्रम झन् 10 वर्ष भयो, त्यसलाई रूपान्तरण गर्नुपर्ने हो। जहाँसम्म तपाईँले 11-12 को भन्नुभयो, 2073 सालको जेठ 22 गते शिक्षा ऐन 2028 को 9 संशोधन भयो, 8औं र 9औं क्रमशः भयो। र त्यसले के भन्यो भने प्रारम्भिक बाल विकासदेखि कक्षा 8लाई आधारभूत
9-12लाई माध्यमिक गर्ने, 9-12 माध्यमिक भइसकेपछि 11-12 पनि माध्यमिक तहमा आयो। अनि 9-12को माध्यमिक तह भइसकेपछि यसको पाठ्यक्रमलाई साबिक 9 र 10को पाठ्यक्रमसँग म्याचिङ हुने गरी 11-12लाई पनि प्रबन्ध गर्नुपर्छ भन्ने हामीले कुरा गऱ्यौँ। यो गर्ने सिलसिलामा अहिले पनि मैले भने 2076 सालको भाद्र 20 गतेबाट त्यसको अभ्यास प्रारम्भ भयो। त्यो करिब 2 वर्ष पूर्ण लागिसकेको छ। त्यो बेला हामीले भने 11 र 12को पाठ्यक्रम साबिक उच्च माविको पाठ्यक्रम चाहिँ 10 र 11सँग मिल्ने गरी गरौँ र त्यसलाई परिवर्तन गर्ने कुरा, परिमार्जन गर्ने कुरा र समसामयिकतामा रूपान्तरण गर्ने कुरा गरौँ। र किनभने 11-12 पास गर्ने बित्तिकै त्यो 12 कक्षाको फाइनल परीक्षा हुने बित्तिकै त्यो ब्याचलर तहमा जान्छ। त्यसअनुसार गरौँ भनेर भन्यौँ। गर्ने कुरा प्रयत्न हुँदाहुँदै पनि 11 हामी नयाँ पाठ्यक्रमको पक्षमा किन लाग्नुभयो भन्ने कुरा भयो। न्युनेसबाट केही न्यू होइन नयाँपन आउँछ भन्ने हाम्रो कुरा थियो। तर अहिलेको पाठ्यक्रमले हामीले अपेक्षा गरे अनुसारको, यद्यपि म राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बोर्डको सदस्य पनि हुँ, जहाँ शिक्षा मन्त्रीले त्यसको चाहिँ अध्यक्षता गर्नुहुन्छ, त्यहाँ मैले कुरा उठाएकै हो होइन। चाहे त्यो ग्रेडिङको सिलसिला होस्, त्यो ग्रेडिङलाई प्रबन्ध गर्ने कुरा, विशेष गरी कक्षा 10 पास गरिसकेपछि 11मा चाहिँ एडमिसन गर्ने कुरादेखि लिएर कक्षा 11 र 12मा 11मा विशेष गरी म्याथमेटिक्सलाई कम्पल्सन गर्ने कुरा अथवा म्याथमेटिक्स लिन चाहनेलाई त्यसलाई प्रबन्ध नगर्ने खालको कुरा थियो। त्यसमा स्ट्रङली आवाज उठाउने एउटा वान अफ दि मेम्बर्सको रूपमा मैले कुरा उठाएर अहिले यदि कुनै विद्यार्थीले कक्षा 11मा म्याथमेटिक्सलाई लिन चाहन्छन् भने त्यो चाहिँ लिन चाहने खालको प्रबन्ध हामीले गरेका छौँ। त्यसैले हामी नयाँ पाठ्यक्रममा चाहिँ नयाँ ढङ्गले समाजलाई बुझ्ने, समुदायलाई बुझ्ने, समकालीन समाजलाई बुझ्ने ढङ्गबाट त्यो आउँछ भन्ने ढङ्गले हामी गरेका थियौँ। तर कतिपय कुरा चाहिँ इन्कर्पोरेट हुन सक्यो, कतिपय कुरा अभाव छ, त्यसलाई त आइसकेपछि फेरि एमेन्डमेन्ट गर्न नयाँ पाठ्यक्रम लागू गर्ने सन्दर्भमा विमति हुने कुरै छैन होइन। सामयिक सुधार गर्नुपर्छ, त्यसमा विमति होइन। तर एउटा तयारीको नियम त लागू हुनु पर्यो नि त। तयारीको नियम लागू हुनु परेन र शिक्षकहरूलाई आवश्यक अभिमुखीकरण गरियो कि गरिएन, पाठ्यपुस्तक चाहिँ छपाई प्रक्रिया सम्पन्न भयो कि भएन, त्यो लागू गर्ने तहमा भएका सम्पूर्ण संयन्त्रलाई सुसूचित नगरिकन नयाँ पाठ्यक्रम लागू गर्दाखेरिमा त त्यो पाठ्यक्रम अनुसारको शिक्षण सिकाइ हुन नसक्ला नि। यो कुरामा त शिक्षक महासङ्घको नेतृत्वको हिसाबबाट 3.5 लाख शिक्षकहरूको प्रतिनिधिको रूपमा यहाँले आवाज त बुलन्दित गर्नु पर्थ्यो नि त। स्वाभाविक हो, तपाईँले ठिकै कुरा गर्नुभयो। जस्तो अहिले 9 र 10को कुरा गरौँ संक्षेपमा। कक्षा 9 र 10मा अप्सनल फर्स्ट भनेर योभन्दा अगाडि 28वटा विषय थिए, अहिले 42वटा विषयहरू छन्। अनि अप्सनल सेकेन्ड अथवा इच्छाधीन दोस्रोमा त्यतिखेर चाहिँ 22वटा विषय थिए, अहिले 35वटा विषय छन्। सरकार कस्तो देखियो भने अप्सनल फर्स्ट र अप्सनल सेकेन्डमा राखेका विषयहरू 9 र 10 के तपाईँले हेर्नुभयो भने साँच्चै ती सबै करिकुलमलाई चाहिँ कक्षा कोठाभित्र डेलिभरी गर्ने भने यो व्यावसायिक र प्राविधिक कुराहरूको त्यसले दिन सक्छ। तर त्यो पाठ्यक्रम मात्रै सीमित भयो। त्यसअनुसारको मलाई लाग्छ 9-10वटा पाठ्य पुस्तक मात्रै तयार भयो होला, बाँकी हुन सकेको छैन। शिक्षकको तयारी पनि त्यसअनुसार गर्न सकेका छैन। तपाईँले ठिकै कुरा गर्नुभयो। किनभने शिक्षकहरू भनेको करिकुलमको ड्राइभरहरू हुन्। करिकुलमलाई विद्यार्थीलाई चाहिँ सम्प्रेषण गर्ने मुख्य ड्राइभर भनेको, चालक भनेको शिक्षकहरू। शिक्षकलाई चाहिँ त्यसअनुसारको तालिम दिने कुरा, त्यसअनुसारको तालिमले मात्रै पुग्दैन, कतिपय हामी स्किल पनि सेयरिङ गर्नु पर्ला। त्यस्तो खालको कुरा नगरिएको कुरा चाहिँ यथार्थ हो। त्यसैले सरकारहरू के देखिन्छ भने पछिल्लोचोटि सङ्घीय सरकारले पनि शिक्षामा प्रायोरिटी गर्न खोजेको निःशुल्क तथा अनिवार्य शिक्षा संविधानमा प्रबन्ध गरेको धारा 31मा, अनि दरबन्दी मिलान गर्न खोजेको, त्यसैको उच्च स्तरीय शिक्षा आयोगको पनि गठन गरेको, जहाँ म आफू पनि संलग्न थिएँ, हेर्दा देखियो। तर त्यहाँ हामीले दिएको सुझाव र दरबन्दीको प्रबन्ध गर्नुपर्ने कुरा जो गुणस्तरताको निम्ति शिक्षकहरूको उपस्थिति अनिवार्य हो। अनि झन्डै 53,000 शिक्षकको अभाव छ। त्यो कुरा हामीले सम्माननीय प्रधानमन्त्रीलाई हामीले चाहिँ दरबन्दी मिलान पुनर्वेतन र प्रशिक्षण कार्यदलको तर्फबाट हामीले बुझायौँ। तर त्यसअनुसारको प्रबन्ध हुन सकेको छैन। अहिले त शिक्षकको सवालमा त स्वयंसेवक शिक्षक भनेको छ। एउटा भोलिन्टियरले गर्ने, भोलिन्टियरले अपोइन्टेड शिक्षकले कति काम गर्न सक्छ। त्यसैले यो पाटोमा शिक्षकको प्रबन्ध गर्ने पाटोमा, करिकुलमलाई समसामयिक ढङ्गले प्रबन्ध गर्ने पाटोमा सरकारले अहिले पनि ल्याकिङ गरेको छ। तर हामी एउटा ट्रेड युनियन कर्मीको हैसियतले यो कुरा तपाईँलाई भन्नुभयो, तपाईँ पनि बोर्डमा हुनुहुन्छ, तपाईँले कुरा उठाउनु, हामीले कुरा नउठाएको होइन, कुरा उठाएको। तर त्यहाँ हामी अधिकांश त्यहाँ ब्युरोक्रेटिक लेभलका साथीहरूको उपस्थिति हुन्छ।
अनि हामीले उठाएको कुरा चाहिँ आंशिक रूपले मात्रै सुनिन्छ। तथापि हामीले चाहिँ अब पाठ्यक्रम अनुसारको शिक्षकको प्रिपरेसन गर्ने काम, यो शिक्षकको प्रिपरेसन गर्ने काम पाठ्यक्रम अनुसार प्रबन्ध गर्नको निम्ति मात्रै होइन, विश्वविद्यालय हो शिक्षकहरूको तयारी गर्ने ठाउँ। अहिले विश्वविद्यालयमा शिक्षकहरूको तयारी गर्ने स्थिति कस्तो छ? वास्तवमा विशेष गरी एजुकेसन गर्ने विद्यार्थीहरूको तयारीको स्थिति हेर्ने हो भने विश्वविद्यालयले शिक्षकको ठिक ढङ्गले तयारी गर्न सकेका छन्। त्यसैले योग्यतम शिक्षकहरू जबसम्म कक्षा कोठाभित्र डेलिभरी गर्न सकिन्न तबसम्म विद्यार्थीहरूलाई ठिक ढङ्गले पठन पाठन गर्ने सिकाउने काममा कमी हुन्छ भन्ने कुरा हामीले हाम्रो संरचना मार्फत, हामीलाई रहेको संरचना मार्फत नभनेको कुरा छैन। हामीले कुरा चाहिँ उठाइरहेका छौँ, तर उठाएको कुरालाई परिणाममा ल्याउन निम्ति थप दबाब दिन चाहिँ जरुरी छ। अनि यता देशमा बेरोजगारीको समस्या विकराल छ। 50,000 भन्दा बढी शिक्षकको दरबन्दी खाली छ। शिक्षक जस्तो एउटा महत्त्वपूर्ण व्यक्ति हैन, समाजलाई लिड गर्ने एउटा व्यक्ति, त्यस्तो चाहिँ पेसामा लाग्ने मान्छेहरू 50,000 खाली छ भने अब शिक्षक सेवा आयोग नेतृत्वविहीन छ। अब यो नेतृत्वविहीनता पनि छोटो समय होइन, लामो समयबाट नेतृत्वविहीन छ भने अब यो शिक्षकहरूको पदपूर्ति कसरी हुन सक्छ? अब यो सवालमा त यहाँहरूले कुरा उठाउनु पर्यो नि। एकदम ठिक भन्नुभयो। हामीले 2076 सालको फागुनको 9 गते हामीले 20 विदेश सहमति नेपाल सरकारसँग गरेका छौँ, शिक्षा मन्त्रालयसँग गरेका छौँ र त्यसभित्र शिक्षकसँग आयोगलाई संवैधानिक अङ्गको रूपमा प्रबन्ध गर्ने कुरा लगायतका कुराहरू अहिले झन् 1.5-2 वर्ष भयो शिक्षकहरूको पदोन्नति हुन सकेका छैन हैन। शिक्षकहरू जो चाहिँ आफ्नो क्षेत्रमा कर्मशील भएर लागिरहेका छन् उहाँहरूको पदोन्नति हुन सकिरहेको छैन। त्यो गर्ने भनेको शिक्षक सेवा आयोगले हो। शिक्षक सेवा आयोग विगत झन् 6-7 महिनादेखि अहिले नेतृत्वविहीन छ। प्रशासनिक नेतृत्वले मात्रै प्रशासन सञ्चालन गरिरहेको छ, पोलिटिकल लिडरसिप नभइकन त्यसले काम गर्न सक्दैन। त्यसैले म यही तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, माग गर्दछु भने शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले छिटोभन्दा छिटो शिक्षक सेवा आयोगको पोलिटिकल लिडरसिपलाई पूर्णता दिने काम गरेर लाइसेन्स प्राप्त शिक्षकहरूलाई चाहिँ आम प्रतिस्पर्धाको माध्यमबाट चाहिँ हैन लिखित मौखिक र सकिन्छ भने कक्षा कोठाको डेमोन्स्ट्रेसन समेतलाई आधार बनाएर शिक्षक रिक्रुटमेन्ट काम गर्न जरुरी छ। यो काममा सरकारको यथाशीघ्र ध्यान पुग्नुपर्छ। होइन भने हामी नेपाली शिक्षकहरू फेरि पनि शिक्षकहरू कर्मचारीको सहायक संस्थाले फेरि पनि यी लगायतका महत्त्वपूर्ण सवालहरूमा हामी चाहिँ आन्दोलन गर्नुपर्ने स्थितिमा नजिक पुगिरहेका छौँ। शिक्षा ऐन 2028 को निरन्तरता छ, नयाँ शिक्षा ऐन आउन सकिरहेको छैन। यी सबै सवालमा हामीले भर्खर पनि केही दिन अगाडि शिक्षा मन्त्रीसँग पनि हामीले भेट्यौँ, भेटेर कुरा पनि राखेका छौँ र त्यो भेटभित्र हामीले भन्यौँ हामी विशेष गरी प्रारम्भिक बाल विकासमा काम गर्ने शिक्षकहरूको तलब अहिले पनि 6,000 मात्र छ। विद्यालय तहमा काम गर्ने शिक्षक कर्मचारीहरूले 11,000 मात्रै पाउनुहुन्छ र सरकारले के भन्छ भने 2076 सालको कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति सार्वजनिक गर्यो। त्यसले के भन्छ भने न्यूनतम श्रम मूल्य तोकेको तलबको प्रबन्ध गरिनेछ भनेको छ। न्यूनतम तलब भनेको 13,450 हो, त्यो पनि गर्न सकेका छैन। त्यसैले सरकार आफूले गरेको प्रतिबद्धता मात्रै होइन, आफूले राष्ट्रिय शिक्षा नीतिमा ल्याएको कुरालाई समेत कार्यान्वयन गर्न नसक्नु भनेको चाहिँ यो चाहिँ बडा अनौठो कुरा भयो। सरकारको निम्ति यो लाजमर्दो कुरा पनि हो। यो काममा वर्तमान शिक्षाको नेतृत्व र सरकारको नेतृत्व पनि ठिक ढङ्गले अगाडि बढ्न म फेरि पनि आह्वान गर्छु, आग्रह पनि गर्छु र माग पनि राख्न चाहन्छु। यदि धेरै शिक्षकको नेतृत्वदायी भनेको जिम्मेवारीमा यहाँ हुनुहुन्छ र अहिलेको यो चाहिँ अन्योलपूर्ण अवस्था जुन शिक्षा क्षेत्रमा विद्यमान छ, जस्तो निजी शिक्षण संस्थाहरू धेरै बन्द हुने अवस्थामा पनि छन् हैन, र जुन सरकारी विद्यालयहरू हो तिनीहरूमा पनि पठन पाठनको अवस्था राम्रो हुन सकिरहेको छैन देशको परिस्थिति र कोभिड-19 का कारणले। तर हामी शैक्षिक सत्रको अन्तमा छौँ। यस्तो चाहिँ नि जुन प्रतिकूल अवस्था छ, यो प्रतिकूल अवस्थामा शिक्षा क्षेत्रमा काम गर्ने सम्पूर्ण सरकारवालाहरूलाई यहाँको के सन्देश छ? वास्तवमा नेपालको शिक्षा प्रणालीमा निजी रूपले सञ्चालित विद्यालयहरूको भूमिका नि महत्त्वपूर्ण छ। यद्यपि हामी शिक्षालाई निजीकरण गर्ने, व्यापारीकरण गर्ने, तबरबाट शिक्षा चलाउने हुन्न भन्ने पक्षमा छौँ र त्यसो भनेर अहिले निजी रूपले जुन खालको राज्यलाई कन्ट्रिब्युसन गरिरहेका छन् निजी विद्यालयहरूले जे जस्तो रूपमा भए पनि उहाँहरूलाई अहिले निगेसनमा लान सकिन्न, निषेध गर्न सकिन्न। त्यसैले त्यो निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई, कर्मचारीहरूलाई निजी विद्यालय सञ्चालन गर्नेहरूको निमित्त पनि चाहिँ उहाँहरूलाई ठिक ढङ्गले व्यापारिक ढङ्गले होइन कि सेवामुखी बनाउनको निमित्त
उत्साहित गर्ने, प्रोत्साहित गरेर नियमन गर्ने काममा ध्यान दिनुपर्छ भनेर भनेको छु, जो कुरा हामीले उच्च शिक्षा शिक्षा आयोगमा पनि राखेका छौँ। र त्यहाँ काम गर्ने त्यो विद्यालय सञ्चालन गरेको निम्ति प्रोत्साहित गर्न जरुरी छ भने सँगसँगै हामी सम्पूर्ण म एउटा नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्षको हैसियतले चाहे त्यो निजी विद्यालय होस् चाहे सार्वजनिक विद्यालय होस् त्यहाँ काम गर्ने शिक्षाकर्मीहरू हामी श्रमजीवीहरूलाई उत्साहित प्रोत्साहित गर्ने काममा सरकारको थप ध्यान जानु जरुरी छ। र हामीले पनि हामी काम गर्ने शिक्षकहरूले पनि हाम्रो काँधमा हाम्रो जिम्मेवारीमा अभिभावकले आफ्ना बालबच्चाहरू पढाउनु भएको छ। त्यसैले त्यो बालबच्चामा निहित भएका प्रतिभाहरूलाई, निहित भएका क्षमताहरूलाई ठिक ढङ्गले पहिचान गरेर र ठिक ढङ्गले तयारी गरेर तिनीहरूलाई चाहिँ समाजको निम्ति उपयोगी बनाउने काममा सबै शिक्षक साथीहरू, विद्यालयमा तहमा काम गर्ने सबै शिक्षक साथीहरू, कर्मचारीहरू सबैको ध्यान जाओस्। र यो काममा शिक्षक एक्लैले केही गर्न सक्दैन, शिक्षक एक्लैले मात्र केही गर्न सक्दैन। यसको निम्ति अभिभावकहरू, शिक्षाकर्मीहरू र शैक्षिक प्रशासनहरू, राजनीतिक प्रशासनहरू, पोलिटिकल पार्टिजहरू सबैले आफ्ना निर्वाचनको क्रममा घोषणापत्रमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले 20% शिक्षामा लगानी गर्ने कुरा त्यो अहिलेसम्म हुन सकिरहेको छैन। यो सबै कुरामा शिक्षामा ध्यान दिनु जरुरी छ। र शिक्षा भनेको यो भनाइ छ नि, एजुकेसन इज द मोस्ट पावरफुल टुल्स टु चेन्ज द वर्ल्ड। संसार परिवर्तन गर्ने सबभन्दा महत्त्वपूर्ण टुल भनेको शिक्षा हो। शिक्षालाई उच्च प्राथमिकतामा राख्नको निम्ति सम्बन्धित निकायको सरकारको ध्यान पुगोस् र हामी शिक्षामा लाग्ने शिक्षाकर्मीहरूले पनि, शिक्षा सेवीहरूले पनि हाम्रो मुख्य ध्यान भनेको विद्यार्थीहरू हुन्। विद्यार्थीहरूमा लाई ठिक ढङ्गले पठन पाठन गर्ने, पढाउने मात्र होइन सिकाउने काममा लाग्न हामी सबै सकौँ। र अब हामी नयाँ वर्ष 2078 को पनि सम्मुखमा छौँ। त्यसैले यो नयाँ वर्ष 2078 ले हामीलाई जाँगर दियोस्, उत्साह दियोस् र कक्षा कोठाभित्र ठिक ढङ्गले पठन पाठन गर्न सक्ने प्रबन्ध मिलाउनको निम्ति सरकारहरूको पनि होइन योजना जान सकोस्। यही कुरा, यही सदिक्षा म व्यक्त पनि गर्न चाहन्छु। समय र संवादका लागि जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जनता टेलिभिजनले मलाई यो महत्त्वपूर्ण अवसर प्रदान गरेकोमा टेलिभिजन परिवारप्रति र आदरणीय नारायण सर जो मेरो पुरानो साथी पनि हुनुहुन्छ, उहाँले जुन खालको यो प्रबन्ध गर्नुभयो तपाईँप्रति पनि आभार व्यक्त गरिरहन्छु। धन्यवाद। नमस्कार सबैलाई अभिवादन। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष बाबुराम थापासँग। प्रधानमन्त्रीले बारम्बार भनिराख्नु भएको समृद्ध राष्ट्र सुखी नेपाली, त्यसमा सार्थक शिक्षा बिना यो सम्भव छैन। यो कुराको हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। जनता टेलिभिजनमा शिक्षाका कुरा हरेक शनिबार 7:25, शनिबारै राति 10:25 र अर्को दिन आइतबार 2:20 प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार। Sponsored by ACCA. Think Ahead.